everyone, welcome to my channel SOS Secret Open Studio. आजको यो भिडियोमा म तपाईहरुलाई भर्खरै मैले यो स्टुडियोको लागि यो माइक्रोफोन स्ट्यान्ड लिएर आएको छु अनि आजको यो भिडियोमा हामी अनबक्सिङ गर्ने छौं र यसको हामी सेटअप कसरी गर्ने छौं त्यो पनि हामी हेर्ने छौं। मेरो डेस्कमा यसलाई हामी राख्ने छौं, सेटअप गर्ने छौं। यसलाई हामीले टाइट गरिसकेको छु हाम्रो डेस्कमा। यसलाई हामीले टाइट गरिसकेको छौं अनि माथिको यो भागलाई पनि टाइट गरिसकेको छौं। बाँकी काम भनेको यसमा माइक्रोफोनलाई राख्ने हो। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। थ्यांक यू सो मच।